शांति शांति। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघन ग्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं सुगं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्मपादं च हस्तामलकं च शिष्यं तं त्रोटकं वार्तिककारमन्यानस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्ति। त्यजाभिमानं कुलगोत्रनाम रूपाश्रमेशाग्रसवासितेषु लिङ्गस्य धर्मानपि कर्तृतादिं त्यक्त्वा भवाखण्डसुखस्वरूपः। सन्त्यन्ते प्रतिबन्धा पुंसः संसारहेतवो दृष्टाः तेषामेकं मूलं प्रथमविकारो भवत्यहङ्कारः। पूर्व प्रसङ्गमा बताइएको थियो कि यो लिङ्ग देह, स्थूल देह र कारण देह, यी तीनटा देह मध्ये सबभन्दा बढी आसक्तिको केन्द्रबिन्दु स्थूल देह हो। विभिन्न किसिमका यो मांसपिण्डले बनेको, फेरि विभिन्न किसिमका कुल गोत्र नाम रूप आदिले युक्त भएको, कुनै एउटा आश्रमलाई पक्रिएको र यसैमा अभिमान भइरहेको, म हुँ भन्ने निश्चय भइरहेको, यो अभिमानलाई छोडिहाल्नु पर्दछ। थोर शरीर म हुँ भन्ने बुद्धि छोडिहाल्नुपर्छ र म कर्ता भोक्ता र प्रमाता हुँ भन्ने यो लिङ्ग देहको काम हो, सूक्ष्म देह। त यसका धर्महरूलाई पनि त्यागिहाल्नुपर्छ र केही पनि नजान्ने मुडो हो भन्ने जो अज्ञान हो त्यसलाई कारण शरीर भनिन्छ। यो कारण देहलाई पनि म भन्ने यो बुद्धि हो, यो पनि हटाइहाल्नुपर्छ भन्ने प्रसङ्ग हिजोको प्रसङ्गमा आएको थियो। र तीमध्ये हामीलाई संसार बन्धन चाहिँ खास केले गरायो त? स्थूल देहले गराएको हो कि सूक्ष्म देहले संसार बन्धन प्राप्त भएको हो कि अथवा कारण देहले भएको हो कि? हामीलाई बन्धनमा पार्ने प्रमुख कारण धेरै छन्, सबै हुन्, तिनटै देह पनि हुन्, तर
प्रमुख कारण चाहिँ के हो त भन्दाखेरि संसार हेतु हो, संसारको जो हेतु हो, कारण हो, संसार प्राप्त हुने कारण के हो भन्दाखेरि एकम मूल विकार, एउटा मूल विकार चाहिँ के हो भन्दाखेरि अहंकार हो। अहंकार अब याद गर्नुहोस् अहंकार भनेको के हो? यो संसार बन्धन जो छ, हामीलाई संसार बन्धन प्राप्त भइरहेको छ, संसार बन्धन प्राप्तिको मूल कारण चाहिँ अहंकार हो। अरू धेरै कारणहरू छन्, एउटा मात्रै कारण हुँदैन, धेरै कारण छन्। ती धेरै प्रतिबन्ध हुने धेरै कारण छ तापनि पहिलो, सबभन्दा पहिलो चाहिँ अहंकार नै हो। किन भन्दाखेरि, किन यसलाई मूल कारण माने त अरूलाई नमानेर भन्दाखेरि जब अहंकार हुन्छ अनि अरू कारणहरू यसका पछि पछि लाएर आउँछन्, स्वतः आउँछन्। अहंकार नभइकन अरू विकारहरू, अरू कारणहरू अगाडि आउँदैनन्। सबभन्दा पहिला अहंकार। के हो अहंकार? यो अहंकार, अहम भनेको म, आकार, अहमको आकार, म को आकार। हामीले केलाई बनायौं? यही शरीरलाई बनायौं, म भनेर यही शरीरलाई बनायौं। तपाईँ को हुन्छ? म यही हो, फलान ठाउँमा घर, फलानाको छोराछोरी, यदि पढेको, यदि ठाउँमा काम गर्ने, यस्तो यस्तो होलिया भएको, परिचय आफ्नो हुन्छ, बायोडाटा। यसैलाई अहंकार भनियो। जब यो शरीर नभइकन कुनै पनि क्रियाकलापहरू हुँदैन, थुल सूक्ष्म कारण यहाँ सूक्ष्म शरीर पनि आउँछ। यसैमा विषयमा आसक्ति भएर जो वासना बटुल्नेवाला छ, वासना संसार बीज हो, त्यसैले जन्म हुन्छ, त्यसैले संसार बन्धनमा पारिदिन्छ। त्यो वासना पनि शरीरमा अहंकार नभइकन हुँदैन। किन भन्दाखेरि भोग गर्ने कसले? भोगायतनम शरीरम, भोग गर्ने त शरीरले हो। त भोग गर्ने भने वासना केमा हुन्छ? जुन भोग्य वस्तुमा वासना हुन्छ। भोग्य वस्तुमा जे हामीले भोग्छौँ त्यो भोग्ने वस्तुमा हाम्रो वासना हुन्छ। हेरेर भोग्ने, सुनेर भोग्ने, चाखेर भोग्ने, अथवा यो शरीर बस्ने घरलाई लिएर, अथवा यो शरीरसँग सम्बन्धित मेरो भनेर जो परिवारहरूलाई लिएर, जग्गा जमिन धन सम्पत्ति आदिलाई लिएर, बैंक ब्यालेन्स आदिलाई लिएर जो मेरोपन भइरहेको छ, सबै त्यसो वासना छ, जो संस्कार छ, यो शरीरलाई लिएरै भइरहेको छ। अरू वासनाहरू शरीर नभइकन हुँदैन। अगाडि आइहाल्छ सूक्ष्म शरीर कि थुल शरीर आउँछ कि सूक्ष्म शरीर आउँछ। सबभन्दा धेरै थुल शरीर आउँछ, अनि त्यसपछि सूक्ष्म शरीर आउँछ। त यसमा अहम बुद्धि नभइकन वासना पनि बन्दैन। ल हेर्नु त, वासना संसारको बीज हो, वासना कारण हो अर्को कारणमा। तर त्यो शरीरमा अहंकार नरिकन, अहमको आकार म भन्ने बुद्धि नभइकन, चाहे सूक्ष्म शरीरमै गर्नुहोस् चाहे थुल शरीरमा गर्नुहोस्, शरीरमा अहम बुद्धि नभइकन वासना नै हुँदैन। किन भोग गर्नु पर्यो? भोग विषयलाई भोग गर्नु पर्यो। त्यो भोग कसले गर्ने? शरीरले गर्ने। कि थुल शरीरले गर्ने हो कि सूक्ष्म शरीरले गर्ने हो भोग गर्ने? अब भोग गर्नलाई थुल शरीरले गर्न हुँदैन। आसक्तिको केन्द्रबिन्दु मन हो, सूक्ष्म शरीरभित्र पर्दछ, मन त्यहीँ गएर टाँसिन्छ। त्यसैले सम्झिन्छ ती कुराहरू, पहिले गरेका कुराहरू, कामहरू, त्यही वासना त्यही मनमा आएर बसेको छ। त्यसैले मन अगाडि सर्यो नि। सूक्ष्म शरीर, थुल शरीर र सूक्ष्म शरीरमा अहम बुद्धि भइरहेको हुनाले अब के भयो त? यो अहंकार सबभन्दा मूल कारण बन्यो। संसार बीजको, संसार चक्रको, भव बन्धनको, अज्ञानको यो मूल
पहिलो चाहिँ कारण शरीरमा आत्मबुद्धि, त्यो शरीर दुइटै लिनुहोस्। कारण शरीरमा कसले गर्छ र? कारण पनि अहङ्कार हुन्छ, म अनि बुद्धि हुन्छ कहिलेकाहीँ, सधैँ हुँदैन। खै म त जान्दिनँ, खै मलाई त थाहा छैन भन्ने बाहेक केही हुँदैन। म भनेर त्यही कारण शरीर लिन्छौँ अनि थाहा छैन। थाहा नपाउनु भनेको के हो? ज्ञान नहुनु, ज्ञान नहुनुको अज्ञान हो। त्यो थोरै मात्रामा हुन्छ प्रयोग, धेरै मात्रामा चाहिँ थोर शरीर र सूक्ष्म शरीरमा अहङ्कार भइरहेको हुन्छ। त्यसैले जबसम्म यो अहङ्कारको आत्माका साथ सम्बन्ध भइरहन्छ, आत्मा पनि छ, अहङ्कार पनि छ। अहङ्कारमा म भन्ने बुद्धि भइरहेछ, ठुलो सूक्ष्म, कहिलेकाहीँ कारणमा पनि। अब आत्मा त बसिरहेछ, विचार भएर बसिरहेछ। जुन अहङ्कार आत्माको सत्ता नपाइकन सिद्ध हुँदैन, हेर्नुहोस् है, आत्माको सत्ता नपाइकन अहङ्कार सिद्ध हुँदैन। आत्माको सत्ता पाएर अहङ्कार आफू सिद्ध हुन्छ र आत्मालाई वास्ता नगरेर त्यसलाई पन्छाएर शरीर, इन्द्रिय, मन, बुद्धि आदिमा, ठुलो सूक्ष्म कारण शरीर आदिमा अहङ्कार गरिदिन्छ। त्यसैले यो अविद्या, अज्ञान, माया, यसको आश्रय र विषय। आश्रय भनेको कहाँ बस्छ, विषय भनेको यसले के काम गर्छ, कसले? अविद्याले अथवा अज्ञानले अथवा मायाले। समष्टिमा गए माया, व्यष्टिमा आए अज्ञान अथवा अविद्या। यो कहाँ बस्छ? अविद्या भन्ने वस्तु कहाँ बस्छ? कहाँ बसेको छ? अविद्या भन्ने वस्तु कहाँ बसेको छ र यसले के काम गर्छ? आश्रयत्व विषयत्व भागिनी। आश्रय पनि र विषय पनि ब्रह्मलाई गर्दछ यसले, यो अविद्याले, यो अज्ञानले। ब्रह्मकै सत्ता पाएर आफू प्रकाशित हुन्छ अहङ्कार, नत्र भने यो जड वस्तु हो। जड वस्तुमा सत्ता हुँदैन, सत्ता नभएपछि क्रियाशील हुँदैन, क्रियाशील नभएपछि शरीरमा म भन्ने बुद्धि हुँदैन। हेर्नुहोस् है, हुँदैन। त्यो अहङ्कारलाई पनि क्रियाशील गराउनको लागि चेतनको आवश्यकता पर्छ, चेतन सत्ताको। त्यो चेतन सत्ता भनेको आत्मसत्ताबाटै पाएको छ। आत्माको सत्ता पाएर पहिला आफू प्रकाशित हुन्छ अहङ्कार, अनि बस्छ पनि आत्मामा नै बस्दछ, यसको बस्ने ठाउँ अन्त छैन। आश्रय पनि आत्मा नै हो, ब्रह्म नै हो। अब के गर्छ? विषय पनि यसले ब्रह्मलाई नै बनाउँदछ। के गर्छ यो अहङ्कारले? ब्रह्मलाई ढाकिदिन्छ, अरू केही गर्दैन, ढाकिदिन्छ। त्यही अज्ञानले ढाकिदिन्छ, अहङ्कारले ढाकिदिन्छ। नचिनिने गरी ढाक्छ। हेर्नुहोस् है, नचिनिने गरी ढाक्छ। पुरै के पनि थाहा नपाउने गरी ढाक्ने होइन, नचिनिने गरी ढाक्छ। अज्ञान यसरी बसेको हुन्छ। यसको अलिक क्लियर भएन। नचिन्ने भने के हो? के हो नचिन्ने भने? अधिष्ठानलाई अलिअलि पनि जानेन भने अधिष्ठानमा अध्यस्त भएको अथवा कल्पित भएको वस्तु पनि देखा पर्दैन। त्यस कारणले अधिष्ठानको केही ज्ञान हुनुपर्छ, केही चाहिँ हुनु हुँदैन। यही काम गर्छ, ढाकिदिन्छ, नचिनिने गरी ढाकिदिन्छ।
जसरी डोरीमा सर्प देख्दाखेरि डोरीको अज्ञानले डोरीलाई आवरण शक्तिद्वारा ढाकिदिन्छ। कसरी ढाक्छ त डोरी लाँदाखेरि नदेखिने गरी ढाक्छ। देखेर जाने भएको मान्छे नदेखिने गरी ढाक्छ। त्यस्तो हो कि नदेखिने गरी ढाक्ने यस्तो हो कि होइन? तपाईँलाई यस्तो लाग्ला नदेखिने गरी ढाक्यो भनेदेखि त डोरी नै देखिँदैन अनि सर्पको भ्रम कसरी हुन्छ? हुँदैन। देखिने गरी ढाक्छ। याद गर्नु, देखिने गरी ढाक्छ। के हो यो भने देखिने गरी ढाक्छ अरे। ढाके देखिँदैन, देखे ढाक्या छैन। हेर्नुहोस् है, अज्ञानको आवरण शक्तिले जो सर्प डोरीलाई ढाक्यो भनिन्छ, ढाक्या छैन भने ढाक्या छ। कसरी ढाक्यो भन्दाखेरि नदेखिने गरी ढाक्या होइन। केही गरी देखिएन भने, त्यो अज्ञान ढपक्क ढाकियो देखिएन भने त्यो घुमेर बसेको चिज जो जे हो त्यसमा सर्पको कल्पना हुन्छ। त्यो नदेखेपछि सर्पको कल्पना हुँदैन। तपाईँलाई यहाँ सर्पको कल्पना हुँदैन सन्धिकालमा। यी डोरी छ भने अनि हुन्छ। बाहिर बाटोमा डोरी छ भने बल्ल हुन्छ। के पनि नभएको ठाउँमा, के पनि सम्म बाटोमा सर्पको कल्पना हुँदैन। त्यसैले नदेखिने गरी ढाक्या होइन। के देखिने गरी ढाक्या हो त? त्यसै भन्दाखेरि हो, देखिने गरी ढाक्या। देखिने गरी ढाक्या। अब यी विचार गर्नुहोस्। पहिला दृष्टान्त पनि गहिरो विचार गर्नुभयो। त्यही फर्मुला, त्यही सूत्र दृष्टान्तमा लाने हो। डोरीलाई देखिने गरी ढाक्या भने के हो? ढाकेपछि देखिन नपर्ने। देखिने गरी ढाक्या भने छ, देखियो भने ढाकेकै भएन। देखियो भने त ढाकेकै भएन। अप्ठ्यारो छैन। हेर्नुहोस् है, कसरी ढाक्यो त? नचिनिने गरी ढाक्यो। नचिनिने गरी ढाक्यो। नदेखिने गरी ढाक्या होइन, नचिनिने गरी ढाक्यो डोरीलाई। डोरीको अज्ञानले डोरीलाई, आफ्नो आवरण शक्तिले डोरीलाई कसरी ढाक्यो? नदेखिने गरी ढाक्या होइन, नचिनिने गरी ढाक्यो। चिन्यो भने त डोरीको ज्ञान भइगयो, त्यहाँ सर्पको भ्रमै हुँदैन। अब नदेखिने गरी ढाक्यो भनौँ भनेदेखि नदेखेपछि त त्यहाँ सर्पको भ्रमै हुँदैन। त्यो देख्नै पर्छ, घुम्या चिज देख्नै पर्छ। अधिष्ठान नभएपछि अध्यस्त वस्तुको कल्पना नै हुँदैन। नचिनिने गरी ढाक्यो। जस्तै त्यसै गरी अर्को दृष्टान्त दिन्छु। तपाईँ बाटोमा हिँडिरहन्छ एउटा खुला ठाउँमा, अलि निकै पर एउटा 4 खुट्टे जनावर, जन्तु पर कालो कालो छ, 4वटा खुट्टा छ। के गरेछ भने यस्तो मुनतिर केही खाइरहेछ। तपाईँले देखिरहनु भएको छ। तपाईँले ठम्ब्याउन सक्नु भएन के हो भनेर, किनकि त्यसको अज्ञान भयो। तपाईँलाई प्रष्ट रूपमा ज्ञान भएन। ज्ञान भएको भने त यही वस्तु हो भनिहाल्नुहुन्थ्यो। सक्नु भएन। कालो कालो छ, 4 खुट्टे छ, मुनतिर केही खाइरहेछ। प्रष्ट ठम्ब्याउन सक्नु भएन। नठम्ब्याएपछि ज्ञान भएन, त्यसको प्रष्ट ज्ञान भएन। नभएपछि के भयो त? अज्ञान भयो। ज्ञान नहुनु नै अज्ञान हो। अज्ञानले के गर्यो? अब उसका दुईटा शक्ति, आवरण र विक्षेप। आवरणले त्यो वस्तुलाई ढाकिदियो। अब तपाईँ चिन्न सक्नुहुन्न। कसरी ढाक्यो त भन्दाखेरि नदेखिने गरी ढाक्या होइन, नचिनिने गरी ढाक्या। याद गर्नुहोस् है, अर्को दृष्टान्त दिए त्यसैलाई। नचिनिने गरी तपाईँले देखिरहनु भएको छ त्यो वस्तु, 4 खुट्टे पनि हो, कालो कालो पनि हो, मुनतिर केही खाइरहे पनि हो। देख्नु भएको छ, देखिरहनु भएको छ, तर चिन्नु भएन। नचिने। किन चिन्नु भएन? अलि टाढा छ। अलि टाढा भएको भने चिन्नु भएन। तपाईँ 2 जना जाँदै हुन्थ्यो त्यो बाटोमा, अनि के भन्नु भने त्यो के होला त्यो भनेर जिज्ञासा भयो। एउटाले भन्यो
त्यहाँ कसैले बाख्रो छोडेछ, बाख्रोले त्यहाँ चर्न आएर चाहिँ घाँस भन्यो। कुरो मिल्यो उसले भने, समझमा लिनुहोस् है राम्रोसँग। कुरो मिल्यो, 4 खुट्टे छ, कालो कालो छ, यस्तो खाइरहेछ, घाँस खाइरहेछ, कुरो मिल्यो। अब अर्को साथीले भन्छ, हे त्यस्तो होइन, त्यो त कुकुर हो भनिदियो। कालो कालो छ, 4 खुट्टे छ, त्यहाँ केही बिस्टा सिस्टा फोहोर थियो होला, खाइरह्यो होला, कुकुर भन्यो। अब हेर्नुहोस् है, एउटाले भन्यो बाख्रो, अर्कोले भन्यो कुकुर। लक्षण दुइटैमा मिल्यो, 4 खुट्टा दुइटैमा हुन्छ, बाख्रोमा पनि हुन्छ, कुकुरमा पनि हुन्छ। कालो कालो बाख्रो पनि हुन्छ, कुकुर पनि हुन्छ। कुकुरले पनि तल निहुरेर खान्छ, बाख्रोले पनि तल निहुरेर खान्छ। दुइटैले देखे, एउटाले बाख्रो भन्छ, अर्कोले कुकुर भन्छ। त्यो दुईटा त हुँदैन, कि बाख्रो मात्रै हुन्छ कि कुकुर मात्रै हुन्छ, दुईटा त हुँदैन। त्यहाँ ढाक्यो, हेर्नुहोस् ढाक्यो, केले ढाक्यो भन्दाखेरि राम्रोसँग चिन्न सके, यही हो ठोक्का गर्थे, राम्रोसँग चिन्न सकेनन् टाढा भएको कारणले। त्यो आवरण शक्ति, त्यो वस्तुमा भएको आवरण शक्तिले, बाख्रो भए पनि कुकुर भए पनि त्यो वस्तुमा भएको आवरण शक्ति र विक्षेप शक्तिले, अज्ञान छ नि त, ज्ञान नहुनु भयो अर्थ अज्ञान हुनु हो। त्यो अज्ञानले के गर्यो, त्यो वस्तुलाई, त्यो 4 खुट्टे वस्तुलाई ढाकिदियो, आवरण शक्तिले ढाक्यो। कसरी ढाक्यो भने नदेखिने ढाक्या हो कि होइन, देखिरहेछ, पर देखिरहेछ, 4 खुट्टे हो, कालो देखिरहेछ, नदेखिने गरी ढाकेको छैन, नचिनिने गरी ढाक्यो। चिन्ने यही हो, ठोक्का गर्न सकेन, नचिन्ने गरी है ढाक्यो। हेर्नुहोस्, त्यसको कारण के, दुरावस्था, टाढा भएको कारणले। नजिक भइदिएदेखि यो हुनेवाला थिएन। घाम पनि लागेको छ, उज्यालो पनि छ, दुवैको आँखा ठिक छ, अलि नजिकै पुगेदेखि यो त यो रहेछ भनिहाल्छन्, कुकुरै भन्छन्, बाख्रो भनिहाल्छन्। टाढा भएको कारणले गर्दाखेरि देखेन, चिन्दैन, देखेन होइन, चिन्दैन। त्यसै गरी तपाईको अन्तःकरणमा आत्मा पनि छ, आत्मालाई जान्ने मन पनि ती अन्तःकरण पनि ती छ, दुइटै छ। अन्तःकरण ती भएपछि अन्तःकरणको धर्म यस्तो हो, चेतन तत्त्वलाई पायो भने प्रतिबिम्ब बनाइहाल्छ। यो दर्पण जस्तै छ, ऐना जस्तै छ। ऐनाले कुनै दृश्य पदार्थलाई पायो भने छाया बनाइहाल्छ। जे दृश्य राखे नै हुन्छ, ऐनाको अगाडि लगेर कलम राखे कलमकै छाया पर्छ, किताब राखे किताबकै छाया पर्छ, मान्छेले हेरे मान्छेको अनुहारको छाया पर्छ ऐनामा। त्यस्तै हाम्रो अन्तःकरण पनि ऐना जस्तै छ। यसले चाहिँ के गर्छ भनेदेखि दृश्य होइन, चेतनलाई पायो भनेदेखि प्रतिबिम्ब बनाइहाल्छ। यसको काम यस्तो छ, त्यसको स्वभावै त्यस्तो छ। चेतनलाई प्राप्त गर्ने बित्तिकै प्रतिबिम्ब बनाइहाल्छ। आत्मा यही छ, अन्तःकरण पनि यही छ। अब दुइटैसँगै भएपछि अन्तःकरणले चेतनलाई आत्मालाई पाइहाल्यो, पाउने बित्तिकै प्रतिबिम्ब बनाइहाल्यो। हेर्नुहोस् है, प्रतिबिम्ब बनाइहाल्यो। प्रतिबिम्बलाई चिदाभास भनिन्छ। चिदाभास तयार भइसक्यो। यदि त्यहाँ अन्तःकरण नभइदिएको भए, यदि यहाँ अन्तःकरण नभइदिएको भए चिदाभास खडा हुनेवाला थिएन। याद गर्नुहोस् है, यदि यहाँभित्र आत्मा चाहिँ भएर अन्तःकरण नभइदिएको भए आत्माको प्रतिबिम्ब अर्थात् चिदाभास खडा हुँदैन थियो। यदि चिदाभास खडा भएन भने कर्तृत्व भोक्तृत्व प्रमात्र भात हुँदैन, कर्ता भोक्ता प्रमात्र केही हुँदैन, शरीरबाट केही क्रिया नै हुँदैन। जस्तो मुर्दामा भन्नुहोस्, आत्मा त व्याप्त जहाँ पनि छँदैछ, तर त्यो मुर्दाभित्र अन्तःकरण नभएको कारणले गर्दाखेरि त्यहाँ आत्माको प्रतिबिम्ब बन्न पाएन। प्रतिबिम्ब अन्तःकरणै छैन, कहाँ प्रतिबिम्ब परोस्? प्रतिबिम्ब गर्न हुन पाएन।
प्रतिबिम्ब भनेको त्यही चिदाभास हो। चिदाभास बन्न पाएन। चिदाभास नभएपछि सामान्य चेतन र विशेष चेतन दुईटा हुन सकेन। दुईटा हुन नसकेपछि क्रिया उत्पन्न भएन। क्रिया उत्पन्न नभएपछि यो शरीरमा जतिसुकै अङ्ग प्रत्यङ्गहरू हुन् यिनीहरूले कुनै पनि काम गरेनन्। न कर्तृत्व, न भोक्तृत्व, न प्रमातृत्व। बस लास भयो। अन्तःकरण त्यत्रो महत्त्वपूर्ण छ। याद गर्नुहोस्, यो अन्तःकरणको त्यति यसले थुल शरीरमा बसेर आत्मालाई प्राप्त गर्न सक्यो भनेदेखि बबन्डर मच्चाइहाल्छ। यो थुल शरीर के सूक्ष्म शरीर, त्यो अन्तःकरण बस्नुपर्छ थुल शरीरमा। आत्माको उसले सत्ता पाएपछि नयाँ राज्य खडा हुन्छ यसले। यो अन्तःकरण यस्तो छ। हेर्नुहोस्, अब आत्माको सत्ता नपाउने कुरै छैन, किनकि आत्मा त सर्वत्र व्याप्त छ, जहाँ पनि पाउँछ यसले त। भनेपछि त्यो अन्तःकरणले थुल शरीर प्राप्त गर्यो भनेदेखि बस अब बबन्डर मच्चाउन सुरु गर्यो। आत्माको सत्ता त तत्काल पाउँछ, त्यहीँ छ। आत्मा त व्याप्त भएर बसेको छ नि, पाइहाल्छ। यो प्रसङ्ग शङ्कराचार्यको जीवनीमा घट्यो। याद गर्नुहोस्, एकपटक यही धर्मसभा भइरहेको थियो। ब्रह्मानन्द ठुलो आनन्द हो कि विषयानन्द ठुलो आनन्द हो भन्ने विषयमा अरू धेरैलाई हराउँदै गइसकेपछि बौद्ध मतलाई खण्डन गर्नको लागि एउटा विदुषीले आएर भनिन्, विषयानन्द ठुलो हो कि ब्रह्मानन्द ठुलो हो। विषयानन्द भनेको बाहिरका खानी लाउने कुरा नभएर पति पत्नीसँगको सम्बन्धबाट हुने जो आनन्द हो त्यो ठुलो हो कि ब्रह्मानन्द ठुलो हो। ल मलाई बताउनुहोस् यतिजी भनेर भनिन्। शङ्कराचार्य बाल ब्रह्मचारी, विषयानन्दको बारेमा उहाँलाई केही पनि थाहा थिएन। अब हराउनु त छँदै थियो, वेदान्त सिद्धान्तलाई स्थापित गर्नु थियो, ब्रह्मानन्दको अनुभव सबैलाई बाँड्नु थियो। शङ्कराचार्यले मलाई यसको लागि टाइम दिनुहोस्, मलाई टाइम नदिकन हुँदैन। कति टाइम चाहिन्छ तपाईँलाई? टाइम चाहिन्छ यसलाई भन्दाखेरि 1 महिना दिए पुग्छ। शङ्कराचार्य ध्यान दृष्टि विचार गर्नु, मलाई 1 महिनाको टाइम दिनुहोस्, अनि कुन चाहिँ आनन्द ठुलो हो भनेर म तपाईँलाई बताउनेछु भनेपछि ल मैले तपाईँलाई 1 महिनाको टाइम दिएँ। भयो, साथ सक्यो त्यो दिनको। त्यसपछि शङ्कराचार्यले आफ्नो कुटीमा बसेर आफ्ना चेलाहरूलाई बोलाएर भन्नुभयो, हेर चेलाहरू हो, म भित्रको कुटीमा, सबभन्दा भित्रको कुटीमा बस्नेछु र तिमीहरूले बाहिरबाट मलाई ताजा लगाइदिनु। जहिलेसम्म मैले ढोका ढकढक गर्दिनँ त्यहिलेसम्म तिमीहरूले ताजा पनि नखोल्नु। कोही मान्छे आयो भने उहाँ घुम्न जानुभएको छ भनिदिनु, यहाँ छ भनेर भन्दै नभन्नु, कसैलाई पनि नभन्नु। तिमीहरूलाई यो झुट बोल्दा पाप लाग्दै छैन भनेर शङ्कराचार्यले भन्नुभयो। भनेपछि यति सुरक्षितसँग राख्नु कि केही गरी तिमीहरूले यो शरीर, मेरो शरीरलाई सुरक्षित राख्नलाई तिमीहरूले आफ्नो ज्यान दिनु पर्ने पनि ज्यान दिनु तयार हौ, सक्छौ? है सक्छौँ गुरुदेव, हजुरले भनेपछि ज्यान पनि दिनु तयार हुन्छौँ, हामीलाई सक्छौँ, कसैलाई भन्दा पनि भन्दैनौँ। जबरजस्ती कोही गर्न आएदेखि हामी ज्यान दिएर पनि हजुरलाई यसो बचाउँछौँ भनेर चेलाहरू तयार भए। भित्रै गएर बस्नु, समाधिमा बस्नुभयो। अनि शङ्कराचार्य कस्तो हुनुहुन्थ्यो? उहाँलाई परकाय प्रवेश विद्या पनि आउँथ्यो, उहाँ योगी हुनुहुन्थ्यो। शङ्कर साक्षात् व्यासो नारायण स्वयं। व्यासजी भनेका भगवान् नारायण नै हुनुहुन्छ, नारायणको अवतार अर्को होइन। जुन शङ्कराचार्य हो, शङ्कर साक्षात् भगवान् शङ्करै हुनु, साक्षात् शङ्कराचार्य भगवान् शङ्करै हुनुहुन्छ, साक्षात् शङ्कर भगवान् शङ्करै हुनुहुन्छ। उहाँलाई नपुग्ने कुरा, नजाने कुरा के थियो? धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्म स्थापना गर्नका लागि, अद्वैत वेदान्तको रक्षा गर्नका लागि, बौद्ध मतलाई खण्डन गर्नका लागि, अरू नैयायिक वैशेषिकहरूलाई खण्डन गर्नका लागि भगवान् शङ्करले वेदको रक्षा, वेदान्त शास्त्रको रक्षा गर्नका लागि शङ्कराचार्यको रूपमा अवतार लिनुभएको हो। र उहाँले के गर्नु भन्दाखेरि परकाय प्रवेश विद्याद्वारा उहाँका धेरै अनौठा कुराहरू छन्। याद गर्नुहोस्, शङ्कराचार्यको
गुरु कहाँ पढ्न भएर जानुभएको थियो। पढ्न जाँदाखेरि बाढी बेसकन बाढी आयो। गुरुको त्यो आश्रमै बगाउन लाग्यो। गुरु ध्यान गरेर तपस्या गर्दै बसिरहनु भएको थियो गोविन्द पादाचार्य। शङ्कराचार्यले के गर्ने अब, सबै त्यहाँ उठेर भागे, बचाउनु पऱ्यो नि आफू। सबै बगाउन थाले, पानी बेसकन बाढी आइरहेछ। अब गुरुलाई पनि बगाउने भयो। गुरु त समाधिमा हुनुहुन्छ। शङ्कराचार्यले चाहिँ के गर्नुभयो भने लोटामा, तामाको लोटा, कलश यत्रो सानो लोटामा त्यो बाढीलाई समेटेर राखिदिनु भयो। हेर्नुहोस्, शङ्कराचार्यको जीवनी पढ्नु भने तपाईँ पाउनुहुन्छ। त्यो कलशमा त्यत्रो बाढीलाई त्यही कलशमा राखेर उहाँलाई बाहिर निस्किनु भएन। गङ्गाजीलाई अब बगाउन सक्ने भएन, समाहित गरिदिनु भयो। पछि गुरु बिउजिनु भयो समाधिबाट र यसो हेरेर त बाढी आएर सारा भागाभाग भइसकेका छन्। आफूभन्दा माथितिर त्यत्रो बाढी आइरहेछ, आफू नेरी आइसकेपछि जम्मै कलशमा देखिन्छ, तलतिर पानी नै देखिँदैन। अनि उहाँलाई पहिले नै ब्रह्माजीले भन्नुभएको थियो, जुन बेला तिम्रो आश्रममा यस्तो एउटा चेला आउनेछ जसले बगेको नदीलाई पनि लोटामा कलशमा भरेर राख्नेछ, त्यसैले ब्रह्मसूत्रको व्याख्या गर्नेछ, गीताको भाष्य लेख्नेछ, अनि उपनिषद्को भाष्य लेख्नेछ भनेर भन्नुभएको थियो। र अब तिमी यहाँ बसेर पढ्नु पर्दैन, अब तिमी चाहिँ ब्रह्मसूत्रको भाष्य लेख्नलाई मणिकर्णिका घाट बनारसमा गएर लेख्न थाल भनेर त्यसपछि गोविन्द पादाचार्य भएर पठाउनु भयो। भने शङ्कराचार्यको शक्तिको बारेमा बगेको नदीलाई पनि एउटा कलशमा भर्न सक्ने त्यो क्षमता थियो। हो, शङ्कराचार्य के गर्नु त परकाय प्रवेश विद्याद्वारा आफ्नो शरीरबाट सूक्ष्म शरीर निकाल्नुभयो। याद गर्नुहोस्, सूक्ष्म शरीरको कुरा आइरहेको छ यहाँ। ठुल शरीर ती समाधिमा बसिरहेको छ, अडिरहेको छ। सूक्ष्म शरीर निकालिदिनु भयो। कसरी निकाल्नु? परकाय प्रवेश विद्या। कस्तो विद्या? पर भनेको अरूको, काय भनेको शरीरमा, अरूको शरीरमा प्रवेश गर्ने विद्या। यो विद्याद्वारा निक्लिनु भयो। निक्लिनुबाट कहाँ जानुभयो त भन्दाखेरि त्यही देशका राजा थिए अमरुक। अमरुक नामका राजा हुनुहुन्थ्यो। राजाको मृत्यु भयो। अनि राजा मरिसकेपछि अब सबै भाइ भारदारहरू जम्मा भए, मन्त्रीहरू जम्मा भए। अब राजकीय सम्मानका साथ राजाको चाहिँ अन्तिम विदाई घाटमा चाहिँ जलाउनु पर्ने भयो। बाजागाजा सही सब ठिकठाक भए, सारा आए जानको लागि, अन्त्येष्टिका लागि ठिकठाक भए। लानमा के ठिकठाक भएर गएका थिए प्रधानमन्त्रीहरू। त्यतिखेर नै शङ्कराचार्यले आफ्नो जो सूक्ष्म शरीर थियो त्यो सूक्ष्म शरीर लिएर गुडेर सुरुर उडेर गएर राजा अमरुको नाकबाट भित्र छिर्नुभयो। याद गर्नुहोस् है, भित्र छिर्नुभयो। त्यो अन्तःखण्डभित्र पुगिहाल्यो। आत्मा त सर्वत्र व्याप्त छँदैछ। आत्मा नभएको कहाँ छैन, मरेको लासमा पनि हुन्छ। याद गर्नुहोस् है, आत्मा त व्याप्त छँदैछ। अन्तःखण्डभित्र छिरिगयो। ठुल शरीर पनि फेला पारिहाल्यो। राजाकै ठुल शरीर फेला पार्यो त्यो अन्तःखण्डले। त्यहाँ पुग्ने बित्तिकै चेतना आत्माको प्रतिबिम्ब बनाएर चिदाभास खडा भइगयो। चिदाभास खडा हुने बित्तिकै कर्तृत्व भोक्तृत्व प्रमात्व बाबा आइहाल्यो। राजा त जुरुक्क उठे। याद गर्नु, राजा जुरुक्क उठे। तर राजाको अन्तःखण्ड त अन्तै कहाँ कहाँ पुगिसकेको थियो। त्यो भित्रको अन्तःखण्ड त शङ्कराचार्यको थियो। उठे राजाको शरीर उठ्यो होला न, उठ्यो। उठ्ने बित्तिकै राजा उठ्ने बित्तिकै त राजा त मरेको छैन, बाँचिरहेको थिए। सब भाइ भारदार चाहिँ त्यो चाहिँ नि अन्त्येष्टिको बाजाहरू पनि हटाए, सारा मलामीहरू आएका अन्त्येष्टिको सामान पनि हटाए, सारा कुरा गरेर महाराज कि जय हो, महाराज कि जय हो भनेर फेरि गद्दीमा सारा काम गरे। अनि व्यवहार चाहिँ कस्तो भने पहिलाको राजा जस्तो पटक्कै छैन। केहीमा पनि आसक्ति छैन, राग छैन। यस्तो खान पाए, यस्तो गर्ने राजाले पहिला जे गर्ने गर्नुहुन्थ्यो। अब यी अहिलेका पछि आएका राजाले त के पनि गर्दैन। शरीर त उनैको हो, पटक्कै मिल्दैन। ल त त्यसपछि राजा थाहा पाए त्यहाँ
कतै यो एउटा कुनै योगीको चाहिँ अन्तःकरणभित्र छिर्याछ जस्तो छ राजाकोमा। व्यवहार पटक्कै मिल्दैन। अहिले यतिकासम्म हामीले बसेर हेरे अहिलेसम्म राजाको यस्तो हुँदैन। त्यो किन यस्तो भइरहेछ? काहीँ यस्तो हाम्रो वरिपरि नजिकमा कोही मान्छे मर्या छन् कि त्यहाँ कसैको लास राखेको चाहिँ हेर्न जाऊ भनेर हेर्न पनि पठाए, खोज्न पनि गराए। किन पठायो भने त्यो लासलाई खतम गरिदियो भने राजा बाँचिरहने भए त्यहाँ त्यो अन्तःकरण निक्लिँदैन। अब कि आफ्नो ठाउँमा जाने त सर्को शरीर त छैन, अनि त्यही शरीरमा बस्छ, राजा बाँचिरहेको देख्न पाउँछौँ भनेर मन्त्रीहरूले खोज्न पठाए लास छ कि उहाँ, काहीँ फेला पार्न सकेन। नसकेपछि हार खाएर गए। त्यसपछि 1 महिनासम्म त्यहाँ राजा भएर अनि राजकीय सुखभोग भोगेर विषयानन्दलाई पनि भोगेर त्यसपछि 1 महिनापछि फेरि त्यो शङ्कराचार्यको जो अन्तःकरण हो फेरि परकाय प्रवेश विद्याद्वारा राजाको शरीरबाट निक्लेर फेरि फर्केर आफ्नै कुटीमा भएको आफ्नै शरीरभित्र प्रवेश गर्यो। त्यो अन्तःकरण त्यहाँभित्र प्रवेश गर्यो। प्रवेश गर्न साथ के भयो त, शङ्कराचार्य बिउजे समाधिबाट व्युत्थान भए, ढोकढकाए, चेलाहरूले खोल्दे, यतातिर शङ्कराचार्य जस्ता तस्तै। उता राजाको शरीर फेरि लास। अन्तःकरण निक्लिने बित्तिकै लास भइगयो नि, आत्मा त थियो नि, भएर के काम? सिधा लास खडा हुन पाएन, नभएपछि कुनै पनि अङ्ग प्रत्यङ्गले केही काम गरेन, फेरि लास। त्यसैले लास भएर अमरलाई पछि जलाए भनेपछि परकाय प्रवेशको यस्तो हो। र त्यहाँ त्यो 1 महिना बस्दाखेरि विषयानन्द पनि भोगेका हुनाले शङ्कराचार्यले शास्त्रार्थमा ती महिलालाई, बौद्ध भिक्षुणी महिलालाई भनेकी थिइन्, अरू पनि थिए त्यस्ता मान्छेहरू, अरू धर्मावलम्बीहरू, उनीहरूले अब विषयानन्दभन्दा ब्रह्मानन्द नै ठुलो हो, विषयानन्दमा यस्तो यस्तो हुन्छ, ब्रह्मानन्दमा यस्तो यस्तो हुन्छ, त्यस कारणले ब्रह्मानन्द नै सबैभन्दा ठुलो हो भन्ने कुरो त्यहाँ सिद्ध गर्नुभयो यसरी अनुभवद्वारा। यसपछिको प्रसङ्ग हामी भोलि गर्नेछौँ, किनकि आज समय भइसकेको छ, ढिला पनि माथि आज। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णम् सर्वत्र सर्वतः सर्वं ब्रह्ममात्रावलोकनं सद्भाववासनादार्ढ्य तत्त्रयं लयमश्नुते। अब पूर्व प्रसङ्गमा बताएको थियो कि संसार बन्धनलाई काट्ने उपायको बारेमा चलिरहेको छ। विषयको चिन्तन र भोग वासना तीनटा आइरहेछ सँगसँगै। विषयको चिन्तन गरेपछि वासना हुन्छ, वासना भएपछि भोग गर्न आउनुपर्छ। विषय चिन्तन, जसलाई अन्यथा ग्रहण भनिन्छ, आत्मादेही बाहेक अरू जति हामी चिताउँछौँ ती सबै के हुन्? विषय चिन्तन हुन्। दुईटा पदार्थ छ संसारमा, दुईटा भन्दा तेस्रो पदार्थ वस्तु केही पनि छैन। दृक् दृश्यौ द्वौ पदार्थौस्त परस्पर विलक्षणौ दृक् ब्रह्म दृश्यमायेति इति वेदान्त डिमडिमः। संसारमा दुईटा पदार्थ छन्, दृक् दृश्यौ, द्रष्टा र दृश्य। दृक् भनेको ब्रह्म हो, द्रष्टा हो, दृश्य भनेको सारा संसार हो, माइक। दुईटा वस्तुहरू छन्, तेस्रो वस्तु छैन। कि जड चेतन भन्नु पर्यो कि दृक् दृश्य भन्नु पर्यो। दृक्को अर्थ द्रष्टा, द्रष्टा र दृश्य दुईटा वस्तु छन्। अब अहिलेसम्म हाम्रो जति पनि क्रियाकलापहरू छन् जम्मै दृश्यतिर गए। द्रष्टा चेतन हो, दृश्य जड हो। हेर्नुहोस् है, दुईटा वस्तु नै छ, एउटा चेतन एउटा जड। चेतनलाई द्रष्टा भनियो अनि दृश्य यदि जम्मै जड भए। हेर्दै जानुहोस् न तपाईँ, जे हेर्नुहुन्छ जम्मै जड।
काहीँ काहीँ जड पनि चेतन जस्तै देखिन्छन्। जस्तै तपाईँ हाम्रो मन, चित्त, बुद्धि, अहङ्कार, शरीर, हात गोडाहरू चेतन जस्तै छन्, तर यी सबै जड हुन्। त जड भए किन चेतन जस्तो भए त? सल्वलाए काममा प्रवृत्त किन भए? ज्ञान गर्ने ज्ञानेन्द्रले ज्ञान गरेका छन्, कर्म गर्ने कर्मेन्द्रले कर्म गरिरहेका छन्। यी सबै जड भए कर्म गर्न नपर्ने पनि त जड हो। भन्दाखेरि चेतनको सत्ता पाएपछि यिनीहरू पनि चेतन जस्तै बन्दछन्। यदि चेतनको सत्ता नपाउने हो भने अब यी सबै वस्तुहरू जड हुन्छन्। जुन दिन चेतनले आफ्नो सत्ता प्रदान गर्नलाई बन्द गरिदिन्छ, त्यही दिन यो शरीर, इन्द्रिय, मन, बुद्धि आदि के हुन्छन्? जड हुन्छन्। त्यसैलाई हामी मृत्यु भन्दछौँ। जुन दिन के गरिदियो? चेतनले आफ्नो सत्ता प्रदान गर्न शरीर, इन्द्रिय, मन, बुद्धि आदिलाई, इन्द्रिय सारालाई के गरिदियो? अब सत्ता प्रदान गर्न बन्द गरिदियो। बन्द गर्न साथ यो शरीर के हुन्छ? जड हुन्छ, लास भइहाल्दछ। जड भयो नि त, लास भएपछि के काम गर्छ? आँखा पनि छ, देख्दैन, कान पनि छ, सुन्दैन, हात गोडा छन्, चल्दैनन्। ल हेर्नु त, भित्र मुटु पनि छ, धड्कन हुँदैन, फोक्सो पनि छ, बाहिर नाक पनि छ, सास फेर्ने, बाहिर हावा पनि छ। त्यो हावा बाहिर पनि छ अनि भित्र पनि छ, तैपनि श्वास प्रश्वास क्रिया हुँदैन। सत्ता किन? सत्ता नभएपछि चेतनको सत्ता पाएर चेतनशील भएर आहारमा काममा प्रवृत्त भएका थिए शरीर, इन्द्रिय, मन, बुद्धि आदि जति पनि छन्। तर जुन दिन प्रारब्ध समाप्त हुन्छ, किन चेतनले सत्ता दिन बन्द गरिदिन्छ त्यसलाई? भन्दाखेरि प्रारब्ध उसको छ, प्रारब्ध छन्जेलसम्म उसलाई चेतनले सत्ता दिइरहनुपर्छ। उसको प्रारब्ध उसले भोग्न पाउनुपर्छ, पाउँछ। जुन दिन प्रारब्ध समाप्त हुन्छ चेतनले बन्द गरिदिन्छ। अब सकियो, बन्द गरिदिन्छ। तपाईँको घरमा बत्ती बाला छ, मिटर राखेको छ, 2-3 महिनासम्म पैसा तिर्नु भएन, 4-5 महिना भयो पैसा तिर्नु भएन, उनीहरूको एउटा लिमिट हुन्छ। यति महिनासम्म पनि पैसा तिर्न आएन भने यसको लाइन काटिदिने, काटिदिन्छ लाइन। लाइन गएपछि अब त आउँदैन त घरमा। लाइन पनि सबै वायरिङ पनि ठिक छ, बत्ती पनि ठिक छ, स्विच पनि ठिक छ, मेन स्विच पनि ठिक छ, मिटर पनि ठिक छ। सबै हुँदाहुँदै पनि पावर हाउसबाट सत्ता प्रदान गर्न बन्द गरिदियो, बन्द गरिदियो। बस अब सबै कुरा ठिक भए तापनि शरीरमा त्यो घरमा भएका सारा बिजुलीका लाइनहरू जड जस्ता भए कुनै बल्दैनन्। न हिटरमा आगो बल्छ, न फ्रिजमा चिसो हुन्छ, न बत्तीहरू बल्छन्, न पङ्खा घुम्छ, केही हुँदैन। किनकि सत्ता हुन कम भयो, बन्द भयो। दृष्टान्त। त्यसै गरी जुन दिन प्रारब्ध समाप्त हुन्छ उसको, त्यो जीवात्माको, परमात्माले के हुन्छ? त्यहीँ बसेको छ परमात्मा। फेरि परमात्मा अन्त गएको पनि छैन, किनकि ब्रह्म त व्यापक हो, कहीँ जानु पर्दैन उसलाई, ऊ सर्वत्र व्याप्त छ। त्यहीँ हुँदाहुँदै पनि के हुन्छ? सत्ता प्रदान गर्न बन्द गरिदिन्छ। बन्द गर्न साथ यो शरीरमा सबै जड भए। अब यसलाई मृत्यु भनेर भनियो। प्रारब्ध समाप्त, मृत्यु, अरू केही होइन। प्रारब्ध समाप्त हुनासाथ सत्ता प्रदान हुन कम हुन्छ, बन्द हुन्छ। कमको अर्थ बन्द नै हुन्छ। भएपछि अब शरीर, इन्द्रिय, मन, बुद्धिहरू चेतन जस्ता हुँदैनन्। अब जडको जडै हुन्छन्, जस्तो आफ्नो स्वभाव हो त्यस्तै देखिन्छ। मुर्दाको शरीरमा के को चेतना हुनु देखिरहनु छ। अब त्यसैले चिन्तन पनि गर्दैन त्यसले, त्यो मुर्दाले चिन्तन पनि गर्दैन विषयको। विषय चिन्तन नगरेपछि विषयको वासना पनि हुँदैन, र वासना नभएपछि उसको भोग पनि हुँदैन, किनकि त्यो जड हो। भोग्ने शरीरले होइन रहेछ। हेर्नुहोस् त, याद गर्नुहोस्, भोक्ता को रहेछ? अर्कै रहेछ। अब आउँछ त्यो फेरि। आत्माले भोगो भनौँ भने आत्मा अभोक्ता हो, उसले पनि भोग्दैन। शरीरले भोग गर्ने हो भने शरीर मुर्दा हुन्छ, के को भोग गर्नु? त्यसले पनि केही भोग गर्दैन। भोग्नेवाला अर्कै छ। अब कसले भोग्छ? हेर्नु, त्यसलाई प्रसङ्ग आउँछ त्यसै। अहिलेसम्म हामी दुईटा वस्तुहरू छन् जम्मा संसारमा, एउटा चेतन र एउटा जड। चेतन भनेको द्रष्टा हो, ब्रह्म हो। जड भनेको दृश्य हो, संसार हो। द्रष्टा र दृश्य वेदान्तमा अत्यन्त महत्त्वपूर्ण कुरा के हो? द्रष्टा र दृश्य। यसको विवेक हुनु नै के हो? मोक्षमा पुग्नु हो। त्यसले विवेक गर्दछ। त्यो विवेक गरिसकेपछि त ऊ त धेरै माथि पुग्छ।
चार साधन मध्ये यो पनि एउटा साधन हो। ज्ञानका 7 भूमिका छन्। ज्ञानका 7 भूमिका मध्ये दोस्रो भूमिका यो पर्दछ। हेर्नुहोस्, दोस्रो भूमिकामा पर्दछ द्रष्टा र दृश्यको विवेक। यदि गर्न जान्यो भने 4 साधनका लागि सजिलो भयो। अब प्राप्त गर्नु 4 साधन पेपछि मोक्ष भइहाल्ने। यही 4 साधनमा एउटा आयो कि विवेक। के को विवेक गर्ने? के हो द्रष्टा, के हो दृश्य, के हो चेतन, के हो जड, यही हो। यसको विवेक गर्ने हो, छुट्याउने। घरमा बसेका बेलामा, भात पकाउने बेलामा चामलमा ढुङ्गा छ कि बिहा छ कि भनेर छुट्याउने काम गरिन्छ। त्यसलाई विवेक भनिन्छ, छुट्याउने। साग पकाउँदाखेरि सागमा विभिन्न किसिमका किराहरू छन् कि लाइसाई लागेको छ कि छुट्याउने। यो चाहिँ किरा फट्याङ्ग्रा भएको, यो चाहिँ खान हुँदैन, फाल्ने हो, यो चाहिँ खाने हो, छुट्याउनु भयो नि। एउटा हुन्छ, एउटा हुँदैन। एउटा बिहा खान हुँदैन, छुट्याइनु। ढुङ्गा खानु हुँदैन, छुट्याइनु। यो चामल चाहिँ यो खान हुन्छ भनेर छुट्याइनु। सागलाई पनि देखेर यो किराहरू छ, लाइ खान हुँदैन, छुट्याइनु। राम्रा सागहरू छुट्याइनु। छुट्याउने काम हो विवेक। त्यस्तै द्रष्टा के हो र दृश्य के हो छुट्याउनु पर्यो। द्रष्टा के हो, दृश्य के हो? सजिलै छ। द्रष्टा दृक् ब्रह्म, दृश्य मायेति। एकैछिनमा बताइदिनु। कसले? वेदान्त शास्त्र सारा मिलेर, श्रुति, भगवती, वेदको अर्थ उपनिषद, वेदान्त शास्त्रको उपनिषद। वेदान्तो नाम उपनिषद प्रमाण। वेदान्त शास्त्र उपनिषदले बताए। श्रुति सुनेर जाने हो, श्रुति वेद, उपनिषदको वेद। स्मृति गीता शास्त्रले त्यही कुरो बताए। यही दुईटा वस्तु छ संसारमा, द्रष्टा र दृश्य। न्याय ब्रह्मसूत्र पनि यही कुरो बताए। संसारमा दुईटा वस्तु मात्र छ, जड र चेतन, द्रष्टा र दृश्य। यही। अब हामीलाई परमात्माले मन दिएर पठाउनु भएको छ चिन्तन गर्नका लागि। शास्त्र पनि दिएर पठाउनु भएको छ, गुरु पनि दिएर पठाउनु भएको छ। कृपा त भइसक्यो हामीलाई मनुष्य शरीरको, भइसकेकै छ ईश्वरको। अनि त्यो द्रष्टा र दृश्य कतातिर जाने थाहा छैन। अब गुरु चाहियो। हेर्नुहोस्, दृश्य हेर्दाखेरि खुब रमाइलो हुन्छ। घुम्दै गयो, कहाँ घुम्न जाने? आज फलाना ठाउँमा घुम्न जाने, अर्को दिन अर्को ठाउँमा जाने। यहाँ मात्र देश विदेशतिर घुम्न जाने, जतै घुम्न जाने, हेर्ने, रमाइलो, घुम्ने। दृश्य। द्रष्टा कोही फेला पार्न सक्दैन, जम्मै दृश्य। अनात्मा हुन्, दृश्य जम्मै अनात्मा हुन् है। द्रष्टा चाहिँ आत्मा हो, दृश्य चाहिँ अनात्मा हो। अनात्मा, जडै जड, उत्पन्न हुनेवाला हुन्, नाश हुनेवाला हुन्। दृश्य भएपछि यही छ सबै ढाकेको। तर हाम्रो मन कहाँ जान्छ? यही दृश्यतिरै जान्छ। यही दृश्य जान्छ। आँखाले राम्रा कुरा हेर्न पाए हुन्थ्यो, विभिन्न ठाउँमा घुम्न पाए हुन्थ्यो। टेलिभिजनमा पनि विभिन्न किसिमका दृश्यहरू आउँछन्। आज यो आउँछ, यो कार्यक्रम, भोलि यो कार्यक्रम, विभिन्न किसिमका कार्यक्रम आउँछन् टेलिभिजनमा। मान्छे कुरेर सिरियलहरू हेरेर मजासँग बसिरहेको छ। आज यो बार हो, यो सिरियल आउँछ, आज यो बार हो, यो सिरियल। यहाँसम्म पुगेको छ, यहाँ कस्तो इन्ट्रेस्टिङ, कस्तो रमाइलो। म त छोड्नै सक्दिनँ, बरु खाना छोड्छु, म टिभी हेर्नु, त्यो सिरियल छोड्न सक्दिनँ। मान्छे त्यहाँ लागिरहन्छन्। दृश्य रमाइलो हुन्छ। रमाइलो हुन्छ र गएको नजर को जान्थ्यो र? त्यो हेरेर दुखाउने को हेर्थ्यो? हेर्दै थिएँ, रमाइलो भएर नै हेर्ने हो। आँखाले देखेका कुराहरू दृश्य, कोही कानले सुन्ने कुराहरू पनि दृश्य, त्यो पनि दृश्य नै हो। कानले सुन्ने पनि दृश्य नै हो। त्यो सुन्नमा आनन्द मानिरहेका हुन्छन्, त्यो पनि दृश्य हो। रूप, रस, गन्ध, शब्द कानले सुन्ने, स्पर्श त्वगेन्द्रले स्पर्श गर्न पाए पनि हुन्थ्यो। तातो जाडो महिनामा तातो आगो ताप्न पाए पनि हुन्थ्यो। न्यानो लुगा लाउन पाए पनि हुन्थ्यो। सिर कोडेर सुत्न पाए पनि हुन्थ्यो। विभिन्न किसिमका कुरा आउँछन्। जाडो महिना भए
गरी महिनापछि यी कुनै पनि काम लाग्दैन। न मकलको आगो काम लाग्छ त्यतिखेर ताप्नलाई, न सिरक चाहिन्छ, केही चाहिँदैन। त्यहाँ चिसोको मात्रै आवश्यक छ। मौसम अनुसार उसलाई आवश्यक पर्छ। अनुकूल र प्रतिकूल यसरी हुन्छ। यसलाई यसरी स्पर्श। रूप भनेको आँखाले देख्ने भइहाल्यो। रस भनेका विभिन्न स्वादहरू, यो पकाएर खाने, यस्तो मिठो हुन्छ, यस्तो स्वाद हुन्छ, यसलाई यसरी पकाउनुपर्छ, यो यस्तो हुन्छ, बस त्यसैमा मान्छेहरू पकाएर खान मजासँग लागिरहेका हुन्छन्। खुब रमाइलो भइरहेको हुन्छ। आफूभन्दा नखाएर अरूलाई बोलाउँछ, आज हामी कहाँ यस्तो कार्यक्रम छ, यस्तो यहाँ आउनुहोस् बोलाइन्छ, अनि आफू पनि अर्का घर गएर खाइन्छ। यसरी रस ग्रहण गर्दछौँ। विभिन्न स्वादहरू, गन्ध सुगन्ध आदि पनि हामीलाई त्यति नै मनपर्छ। दुर्गन्ध कोही मन पर्दैन। कुहिएको कुकुर छ सिनो मरेको भनेदेखि ठुस्स गनाउँछ, त्यो बाटो हिँड्न छोडेर बरु बाटो काटेर अर्को बाटो चाहिँ पर पर्दैन, किनकि त्यहाँ गनाउँछ, मन पर्दैन। सुगन्ध चाहिँ सबैलाई मनपर्छ। यो सबै दृश्य हुन् है। शब्द स्पर्श रूप रस गन्ध, यी 5 ज्ञानेन्द्रियका 5 विषयहरू हुन्। यी सबै के हुन्? दृश्य हुन्। यी उत्पन्न हुनेवाला हुन्। केही समयसम्म रहिरहन्छन् र केही समयपछि यो नाश हुन्छ। सबै यी 5 चिजहरू नाश हुन्छन्। अर्को द्रष्टा छ, अविनाशी छ। त्यो द्रष्टाको चेतन हो। यी सबै जड हुन्। अहिलेका 5 ज्ञानेन्द्रियका 5 विषयहरू जड हुन्। तर तिनीहरूलाई देख्नेवाला द्रष्टा, जसलाई द्रष्टाको देख्नेवाला, त्यो देख्नेवाला द्रष्टा यो चाहिँ चेतन छ। फेरि जड छैन, यो ऊ चेतन छ। एउटा मजाको कुरा के छ भनेदेखि दृश्य देखिन्छ तर जड हो। देखिन्छ जड हो। चेतन चाहिँ नि देख्दै देखिँदैन, ऊ चाहिँ नि चेतन छ। हेर्नुहोस् न, जुन वस्तु देखिँदैन त्यो चाहिँ चेतन, जुन वस्तु देखिरहेको छ त्यो चाहिँ जड। कति सही छ हेर्नु छुट्याउनलाई। जे देख्नुभयो तपाईँले त्यो सबै जडै जड हो, देखा हो। जुन कुरा देखिएको छैन त्यो चेतन हो। चेतन छ, भित्र बसिरहेको छ, सारा सत्ता प्रदान गरिदिइरहेको छ। हो, अब तपाईँलाई भगवानले मन दिनुभयो र शास्त्र पनि दिएर पठाउनु भयो, गुरु पनि दिएर पठाउनु भयो र शास्त्रको व्याख्या गर्नुभयो गुरुले। के भन्छ भनेदेखि तिमीले यदि तिम्रा 5 ज्ञानेन्द्रिय छन्, 5 ज्ञानेन्द्रियका 5 विषयहरू छन्, शब्द स्पर्श रूप रस गन्ध आदि, तिमी त्यसैमा अलमलिरहेका छौ, त्यसको चिन्तन गर्यौ भने तिमीलाई विषयको वासना उत्पन्न हुन्छ। चिन्तन विषयको गर्यो भने चिन्तन, पहिला नम्बर चिन्तन। विषयको चिन्तन गर्यौ भने, मन्त्र लगायौ भने एउटा चिन्तन है। दोस्रो, त्यो चिन्तनले तिम्रो अन्तःकरणमा वासनाको उदय हुन्छ। वासना बन्यो, दुईटा भयो। त्यो वासना भोग गर्नको लागि तिमीलाई अर्को भोग, त्यो वासना भोग्न जान्छौ तिमी, भोग्नु पर्यो। अब नभई सुख छैन। अब त्यो भोग्नको लागि भोग्ने के रे साधन त चाहियो। भोग्ने साधन शरीर हो। भोगाय तनम शरीरम, जन्म हुन्छ। जन्मेपछि भोग्छौ। अब मजासँग र त्यही वासना भोग्छौ। सुख वासना छ भने सुखै भोग्छौ, दुःखको वासना छ भने दुःखै भोग्छौ। प्रारब्ध पनि मिल्नुपर्छ, पुण्य कर्म पनि मिल्नु पर्यो, पाप कर्म पनि छ, पुण्य कर्म पनि छ, सबै मिल्नुपर्छ। तपाईँले चाहँदैमा हुनेवाला छैन, हुँदैन। तपाईँको कर्म छ साथसाथै आएको, प्रारब्ध कर्म सँगै आएको छ। तपाईँले चाहेर हुने भए तपाईँलाई ठुलो घर बनाउनु मन थियो होला, धेरै पैसा कमाउने मन थियो होला, आफ्ना छोराछोरी राम्रो बोर्डिङमा पढाउनु मन थियो होला, अथवा विदेश पठाउने पनि मन थियो होला। सबैले पठाएका छन्, म चाहिँ किन बाँकी राख्नु त, पठाउने मन थियो होला, हुनु पनि सक्छ। यदि साँच्चीकै बुद्धि फिराएदेखि चाहिँ विदेशतिर पठाउनु हुँदैन भन्नु पर्थ्यो। तर हामी त्यसो भन्दैनौँ। विदेश गयो भने हामी ठुलो मान्छे हुन्छौँ। हामीलाई यो भित्र यस्तो चाहिँ भ्रम छ, भ्रम। तपाईँले तपाईँको कत्रो जागिर थियो र, कति धन सम्पत्ति थियो र। नेपालीहरू त धन सम्पत्ति नै कति नै हुन्छ र, धेरै धनी त हुँदैन कोही। त्यति अलिअलि यसो बिहान बेलुका छाक टालेर 2-4 पैसा कमाएर राख्या, आफ्ना छोराछोरीलाई पढाउनु भयो, बोर्डिङमै पढाउनु भयो, राम्रोसँग पढाउनु भयो, कलेज पनि पढाउनु भयो र पढाउनु भयो। कहिले नर्सरीदेखि हेर्नु कति वर्ष पढाउनु भयो। नर्सरी, एलकेजी, युकेजी गरेर 3 वर्ष त्यही गयो। 1 देखि 10 सम्म दियो, 10 वर्ष 13 वर्ष भयो। अब आइएमा 2 वर्ष 15 वर्ष भयो। बिए पासमा अब 4 वर्ष आयो।
पन्सार 19 वर्ष बिए पास गर्यो छोराले। तपाईँको छोराले बिए पास गर्यो, कति वर्ष लगानी गर्नुभयो? 19 वर्ष तपाईँले लगानी गर्नुभयो तपाईँको छोरालाई, छोरा अथवा छोरी 19 वर्ष लगानी गर्नुभयो। अब विदेश पठाउनु भयो भने तपाईँको लगानी कसका लागि भयो? अमेरिकाका लागि भयो, बेलायतका लागि भयो, अस्ट्रेलियाका लागि भयो। सारा दुःख गरेर कमाएर छोरालाई तयार गरिन्छ तपाईँ, अनि लगानी चाहिँ उहाँ हुने भयो। अनि त्यो देश बनेर तपाईँलाई के फाइदा भयो फेरि? ल अमेरिका बन्यो, तपाईँको छोरो गयो, ठुलो इन्जिनियर बन्यो, टेक्निसियन बन्यो, सारा बन्यो, त्यहाँ ठुलो काम पायो, त्यहाँ दगदगाकार गरेर विकास गर्यो। त्यो विकास अमेरिकाको लागि अस्ट्रेलियाको लागि भयो कि तपाईँको लागि भयो? आफ्नो देशको लागि भयो। आफ्नो देशलाई चाहिँ केही छैन। न तपाईँको लगानी आफ्नो देशलाई भयो, न तपाईँको छोरोको मेहनत परिश्रम आफ्नो देशलाई भयो, बाहिर विदेशी भयो, खतम। तपाईँ हामीले दुःख गरेर साग र ढिँडो भात खाएर अलिअलि खाएर एकसाथ खाएर गरेको लगानी कसका लागि त भन्दाखेरि अमेरिकालाई, अस्ट्रेलियाका लागि, साराका छोराछोरी त उतै गएका छन्। भनेपछि तपाईँको मनस्थिति कस्तो छ ल भन्नुहोस् त? म आफ्नो छोराछोरीलाई पढाइ लेखाइ गरेर अस्ट्रेलियाको लागि तयार गरिदिन्छु, उसैले कमा, उसैले खाओस्, यसको फल उसैले भोगोस्, अस्ट्रेलियाले भोगोस्, हाम्रो देशलाई चाहिँदैन, मलाई पनि चाहिँदैन भयो। यहाँ त मलाई पनि चाहिँदैन, आफ्नो देशलाई पनि चाहिँदैन। अस्ट्रेलियाका लागि होस्, अमेरिकाका लागि होस्, युरोपका लागि होस्, बेलायतका लागि होस्, यही छैन। घर घरमा हेर्नु न, युवा नै पाइँदैन। तपाईँ सबैको घरमा यस्तै देखिन्छ। कसैको छोरा गएका छन्, कसैका छोरी गएका छन्, कसैको को गएको छ, सबै पुगेका छन्। तपाईँहरू कतिजना पुगेर पनि आइसक्नुभयो। तपाईँहरूले देखेर आउनुभयो उनीहरूको दुःख। बिहानदेखि बेलुकासम्म घोट्टे तिनै छोराहरू यहाँ बस्यो भनेदेखि एउटा चियाको गिलास पनि पखाल्दैनन्। उहाँ बसेर भाँडा माझेर दुनियाँको भाँडा माझेर बसिया छन्। हेर्नुहोस् त, अब योभन्दा विडम्बना के हुनसक्छ? विकास उनीहरूको भयो, भाँडै माझे पनि उनीहरूको भाँडा माझ्यो, हाम्रो त भाँडा माझेन नि त्यसले। अनि विकास मिलेर हाम्रो देश विकास भएन, नेताहरूले गरेनन्। नेतालाई किन दोष दिनुहुन्छ? आफूलाई दोष दिनुहोस्। आफ्नो छोरा किन बाहिर पठाउनु? नेताले के गर्नु? यहाँ भएका मान्छे जम्मै लुच्चा लफङ्गा नपढेका सबै हुन्। अलि बल्याबाङ्गा खाडीतिर जान्छन्, अरबतिर जान्छन्। युवतीहरू विभिन्न किसिमका ठाउँमा चाहिँ कमाउनु भएर उनीहरू पनि विदेशी थाले। पढिरहेका जति जम्मै युरोप, अमेरिका, बेलायत, अस्ट्रेलिया जाने। अनि यहाँ भएका बुढा खाडा लुला लङ्गडा यस्तालाई लिएर राजनीति गर्न पर्छ। उनीहरू जे भने त्यो हुन्छ। विकास कहाँ होस्, कसरी होस्? आउँदैन फेरि नेतालाई आफ्नै किसिमको लिने बानी त छँदैछ भने हाम्रो लगानी कसका लागि? विदेशका लागि। तपाईँ त्यत्रो सक्षम हुनुहुन्छ अमेरिकालाई लगानी गर्ने? हेर न, तपाईँ त्यत्रो धनी हो, त्यत्रो सक्षम हो विदेशका लागि लगानी गर्ने? होइन नि, के हो? असाध्यै धनी भएर सकेर सक्षम भएर लगानी गर्न सक्नुहुन्छ भने पनि लगानी त विदेशलाई भयो नि, तपाईँको देशलाई त भएन नि। जुन देशमा तपाईँ जन्मिनु भयो, तपाईँको छोराछोरीहरू जन्मिए, हुर्के बढे, त्यो देश चाहिँ बिर्स्यो। अब जननी जन्मभूमिश्च स्वर्गादपि गरेपछि भगवान् रामले त भन्नुभयो। सुनको लङ्कामा पुग्नु थियो भगवान् राम, नपुगे कहाँ हो र? लङ्का जितेकै हो नि, तपाईँलाई थाहा छ नि। रावणले मारेपछि लङ्काको विजय भयो, लङ्कामाथि विजय भयो। सुनै सुनको लङ्का, हेर्नु जता हेर्नु पनि सुनै सुनको। आहा कस्तो राम्रो। लक्ष्मणलाई लोभ लागेछ, दाजु हाम्रो राजधानी यहीँ बनाउन न लङ्कामा, हाम्रो भइहाल्यो यो लङ्का। अब अयोध्या त छँदैछ, हाम्रो राजधानी चाहिँ लङ्कालाई बनाऊ, किनकि यहाँ सुनै सुनको दरबार छन्, सबै ठुलो रमाइलो राम्रो छ, यहीँ बनाउनु हुँदैन भनेर लक्ष्मणले भन्नुभयो। रामसँग प्रस्ताव राख्नुभयो। भगवान् रामले के भन्नु थाहा छ? अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हेर लक्ष्मण, यो स्वर्णमयी लङ्का भए तापनि अत्यन्त राम्रो पनि छ, रमणीय छ, सुनिसुनको छ, सारा कुरा छ, सुविधाहरू छन्, सुख सुविधा सारा कुरा छन्। अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते। हे बाबु लक्ष्मण, मलाई यो राम्रो लाग्दैन, मलाई ठिक लाग्दैन यो कुरा। मलाई के लाग्छ भने मलाई त जननी जन्मभूमिश्च, मेरो आफ्नै अयोध्या नगरी, मेरो आफ्नै आमा कौशल्या, आफ्नै प्रजा, त्यहीँको ठिक छ मलाई। स्वर्गादपि गरिएपछि, स्वर्गभन्दा पनि ठुलो छ त्यो मलाई। यो स्वर्णमय लङ्का त के कुरा, स्वर्गभन्दा पनि ठुलो लाग्छ मलाई यो। त्यस कारणले
यहाँ राजधानी बनाउनु ठिक छैन। रामले यस्तो उत्तर दिनुभयो। हामी चाहिँ बाहिर पठाउँछौँ आफ्ना सन्ततिहरूलाई। अहिले त पठायौँ, पछि आफै वृद्ध हुँदाखेरि आफ्नो सेवा गर्ने बेलामा आफ्नै छोराछोरी तपाईँको अगाडि नहुँदाखेरि तपाईँ कल्पिनुहुन्छ, मैले पठाएँ आएन, छोरो आएन, छोरी आएन। यी विभिन्न किसिमका कुराहरू तपाईँको मनमा रहिरहन्छन्। यो भने के तपाईँको छोरालाई पठाउनु भनेर मैले रिस गरे होइन। तपाईँको चित्त त्यहाँ पुग्यो, त्यहाँ छोरो आएन, यी विषयको चिन्तनबाट वासना, वासनाबाट भोग गर्नलाई जन्म, यी तपाईँलाई जन्म मृत्युको चक्रमा त्यसले हाल्यो। याद गर्नुहोस्, तपाईँको मन त जान्छ त छोरा बेटा त। आफ्नो छोरा बेटा मर्ला होला, बुढेसकालमा छोराले थाहा पाएन आइदिए पनि हुन्थ्यो, कमसेकम अघिपछि फेरि गए जाओस् यस्तो बेला आइदिए पनि हुन्थ्यो त, जसलाई पनि भइहाल्छ। हुन्छ हुँदैन भन त? हुन्छ। भएपछि मन त गयो नि, चिन्तन भयो नि, चिन्तन भएपछि वासना बन्यो। यही भने हो यहाँ, चिन्तन भयो, चिन्तन भएपछि वासना बन्यो, वासनाको भोग गर्नु पऱ्यो। भोग गर्नु कि छोरालाई देख्न मन लाग्यो, भेट्न मन लाग्यो छोरासँग एकपटक, बिरामी भएँ, औषधि गर्न आइदिए हुन्थ्यो, अथवा मर्न आँटी मेरो सत्कार सत्क्रिया गर्नलाई आइदिए हुन्थ्यो एक फेरि, अनि जाओस् बरु वासनाभित्र। हेर्नुहोस् है, त्यो भोग्नलाई त्यो पाए हुन्थ्यो भने तपाईँको वासना जुन बन्यो त्यो नै अर्को जन्मको लागि बीज। खतरा यहाँ छ क्या। तपाईँले आफ्नो छोराछोरीलाई बाहिर पठाउनु भनेर मलाई रिस लाग्यो होइन, तपाईँलाई जन्म मृत्युको चक्रमा यसले पठाइरहेको छ। त्यसैले यो तीनटा नाश गर्नको लागि ब्रह्मज्ञान बाहेक अरू उपाय केही पनि छैन। विषय चिन्तन, चिन्तनबाट विषयको वासना, विषय वासनापछि त्यो वासना भोग गर्नको लागि जन्म। किनकि भोग गर्नलाई साधन शरीर चाहियो, शरीरलाई लिनको लागि जन्म हुनै पर्यो। जन्म भयो अनि भोगमा ऊ प्रवृत्त हुन्छ, अनि कर्म गर्छ, विभिन्न किसिमका भोग गर्ने कर्महरू गर्छ, भोग गर्छ। यसरी लागिरहन्छ मनुष्यहरू। यो कहिले छुट्ने होला? ल हेर्नुहोस् त, हामी विषय चिन्तन नगरिकन बस्न नसक्ने मन बाँदर जस्तै छ। कहिले के मनमा कति कुराहरू आइरहन्छ भन्नुहोस् त। दिनभरि यो मनले चिताएको कुरा कापीमा भरेर लेख्ने हो भने भ्याइँदैन, सक्दैनौँ हामी लेख्नलाई। एउटा कापीले पुग्दैन, दुई चारवटा कापीलाई चाहिँ छ भर्न नै भ्याउँदैन। त्यस्तो छ यो मन चाहिँ। मन चलिरहेको हुन्छ, मन चलेपछि चिन्तन भइहाल्यो त्यो विषयको, अब वासना त बनिहाल्यो, त्यसैको वासना बन्छ, अरू के भन्छ? वासना बन्दै जुन तीव्र हुन्छ त्यसमा चाहिँ जन्म हुन्छ। तीव्र वासना चाहिँ हुन्छ फेरि त्यसमा। तिनीहरू वासनाहरूमध्ये पनि तीव्र हुन्छ, कोही मन्द वासना हुन्छन्, कोही तीव्र वासना हुन्छन्। तीव्र वासनामा चाहिँ जन्म हुन्छ। याद गर्नुहोस् है, छोरा बाहिर गएपछि आइदिए हुन्थ्यो भने त तीव्र वासना भइहाल्छ नि, झन् हुन्छ। यसरी जन्म मृत्युको चक्रमा जान्छ मान्छे। यो तीनटा वासनालाई नकाटिकन हुँदैन। यही तीनटा वासना काट्नुपर्छ भन्नुहुन्छ यहाँ। त्रयाणाम च क्षयोपायः। त्रयाणाम भनेको यो तीनटाको विषयको चिन्तन, चिन्तनबाट पनि विषयको वासना, वासना भोग गर्नु पर्यो, भोग्नको लागि शरीर जो लिने हो, यो तीनटालाई काट्नु पर्यो। क्षयको उपाय गर्नु पर्यो, नाश, यो तीनटैको नाश गर्ने उपाय गर्नु पर्यो। त्रयाणाम च क्षयोपायः सर्वावस्थासु सर्वदा। सबै अवस्थामा हुनु पर्यो र सधैँभरि हुनु पर्यो। एकछिन भएर पुग्दैन, एकछिन बसेर चुप्लाएर बसेर हुनेवाला छैन। यो सधैँभरि हुनु पर्यो, सबै अवस्थामा यो हुनु पर्यो, अनि मोक्ष हुन्छ। सर्वत्र सर्वतः सर्वम कसरी जान्छ अरे? याद गर्नुहोस्। अब सर्वत्र सबै ठाउँमा यस्तो विचार गर्नु पर्यो। अब याद गर्नुहोस् है, अब उपाय आयो, तीनटालाई नाश गर्ने उपाय आयो यहाँ। सर्वत्र सर्वतः सर्वम सबैलाई ब्रह्ममात्रावलोकनम। ब्रह्ममात्रावलोकनम, ब्रह्म मात्रै हो भन्ने यस्तो अवलोकन हुनु पर्यो, हेर्नु पर्यो। हो भन्ने निश्चय गर्नु पर्यो, सबै ब्रह्म हो। तपाईँले सबै ब्रह्म भावना गर्नु, सारा दृश्य पदार्थलाई ब्रह्म भावनाको दृष्टिले हेर्नुभयो भने तपाईँको दृष्टिमा सर्वम खल्विदम ब्रह्म, सबै ब्रह्म मात्र छ, ब्रह्म सिवाय केही पनि छैन, सबै ब्रह्म हो भन्ने भावना हुन्छ। नेह नास्ति किञ्चन, नाना वस्तु भन्ने केही पनि छैन, केही छैन, ब्रह्म मात्र छ। यो भावना भयो भने विषयले त्यो मनले जहाँ अनात्मा भएर चिनाउने गरेको थियो, अब अनात्मा नै छैन, सबै ब्रह्म भावना भयो। अत्यन्त महत्त्वपूर्ण कुरा छ, याद गर्नुहोस् है। हामी स्थितिमा पुगेनौँ,
सुनुन्जेल ठिक छ, नसुनुन्जेल त्यहाँबाट गएपछि फेरि हराउँछ, किन यस्तो भयो, कसरी त्यस्तो त्यहाँ बस्ने भन्ने तपाईँहरू सबैको गुनासो छ यहाँ। हेर्नु, त्यसको समाधानको बाटो आइरहेछ। के गर्ने? सर्वत्र ब्रह्म भावना गरिसकेपछि हुन पनि सारा वस्तुको उपादान कारण त ब्रह्म नै हो। जति पनि संसारमा वस्तुहरू छन्, प्रपञ्च, त्यो प्रपञ्चको उपादान कारण त ब्रह्म नै हो। उपादानम प्रपञ्चस्य ब्रह्मणो न अन्य विद्यते। अरू हुँदैन नि, फेरि ब्रह्म बाहेक अरू छैन नि। शास्त्रले तोकेर एकताल ब्रह्म मात्रै हो भनेर बताएको छ। फेरि त्यसलाई जोड दिएर अरू मानवलाई नि न अन्य विद्यते, अरू हुनै सक्दैन है। दोहोऱ्याएर भनेको छ, हेर्नुहोस्। अनि फेरि त्यति नपाए तेह्र न्यायाधीशले एकखेरि अर्डर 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 भने 3 पल्ट भनेपछि त्यो लालमोहर लाग्यो। त्यस्तै यहाँ पनि पहिला ब्रह्म नै हो, सारा प्रपञ्चको उपादान कारण ब्रह्म नै हो भनेर बताइयो। एउटा अर्डर भयो श्रुति भगवतीको। दोस्रो अर्डर ब्रह्मैवास्ति नचेतरत, ब्रह्मदेखि अरू बाँकी केही पनि छैन यहाँ। ब्रह्मणो न अन्य विद्यते, अरू हुनै सक्दैन। दोस्रोबाट भयो, अरू हुनै सक्दैन, अरू ब्रह्म बाहेक अरू हुनै सक्दैन, दुईतल भयो। त्यसैले अब तेस्रोबाट के हुन्छ? तस्मात्, त्यस कारणले, तस्मात् सर्व प्रपञ्चोऽयम्, अयम प्रपञ्च, यो सर्वम अयम प्रपञ्च, यो सारा प्रपञ्च जुन छ यो, तस्मात् सर्व प्रपञ्चोऽयम् ब्रह्मैवास्ति, ब्रह्म नै हो, नचेतरत, ब्रह्म बाहेक अर्को होइन। यी दुईपल्ट भयो त्यहाँ पनि। तेस्रोमा आएर दुईपल्ट थर्ड लाग्यो। यो सारा प्रपञ्च ब्रह्म नै हो, ब्रह्मदेखि इतरत होइन है, ब्रह्म नै हो। सारा दृश्य प्रपञ्च, सारा द्वैत प्रपञ्च, प्रपञ्च सारा। यति भइसकेपछि, श्रुतिले बताइपछि लालमोहर लाग्यो। वेदान्त डिम्डिमको अर्थ यो हो। श्रुति भगवती तीनतिरबाट, गीता ब्रह्मसूत्र उपनिषदबाट, तिनैतिरबाट ठोकेर डिमडिम घोषणा गर्दै यो सारा जगतको उपादान कारण ब्रह्म भएको हुनाले यो जगत पनि ब्रह्म नै हो, ब्रह्मदेखि बाहेक अरू हुन सक्दैन, हुँदैन, होइन भनेर ठोक्दै, 3 पल्ट ठोक्दै। अब तपाईँको ब्रह्म भावना हुनु पर्यो। यहाँ ब्रह्म भावना यही बताएको, ब्रह्म भावना हुनु पर्छ। ब्रह्म मात्रम अवलोकनम भनेको त्यही हो। यो ब्रह्म मात्र हो भने अवलोकन तपाईँले हेर्नु पर्यो, विचार गर्नु पर्यो। अब जब ब्रह्म मात्रै भन्ने तपाईँको हृदयमा बस्दछ, अन्तःकरणमा बस्दछ, मनमा बस्दछ, निश्चय हुन्छ, त्यसपछि तपाईँको मन कहाँ जाने? त्यसले चिन्तन, 3टालाई काट्ने कुरो हो नि। यो चिन्तन गर्नलाई अन्त अनात्मामा जान्थ्यो, अनात्मा वस्तु को चिन्तन गर्न जान्थ्यो, अन्यथा गणको चिन्तन गर्न जान्थ्यो यो मन। अब कहाँ जाने? सबै ब्रह्मै मात्रै छ, कहाँ जाने? जहाँ गए पनि ब्रह्ममै पुग्ने भयो। ब्रह्ममै पुग्यो, केही गरी वासना बटुल्यो भने के बटुल्नु भयो त? है ब्रह्म वासना हुने भयो। याद गर्नुहोस्, है विषयमा जान्थ्यो र विषय वासना हुन्थ्यो भने अब ब्रह्ममा पुग्ने भयो। जहाँ गए पनि किन सर्वत्र ब्रह्म मात्र छ, त्यसैले ब्रह्म वासना हुने भयो। भगवानको कृपा भयो। ईश्वरानुग्रहादेव पुंसाम अद्वैत वासना, ब्रह्म वासना भनेको यही हो, अद्वैत वासना। अब चिन्तन पनि ब्रह्मकै हुने भयो। सर्वत्र ब्रह्म भएपछि चिन्तन गरेपछि वासना बन्ने भयो, वासना पनि ब्रह्मकै वासना हुने भयो, विषयको वासना होइन। विषयको वासना भोग गर्नका लागि जन्म लिनु पर्थ्यो, भोग गर्नका लागि। ब्रह्म वासना भएपछि ब्रह्मको वासना ब्रह्म हुन्छ, ब्रह्म हुनका लागि जन्मिनु पर्दैन। ब्रह्म त आफै स्वरूपै हो, ब्रह्म जन्मिँदैन कहिले पनि। नजन्मेपछि आफू त्यही ब्रह्म हुन्छ। ऊ त अविनाशी पद ल्याउनु त। नाशवान व्यक्ति भएर नाशवान शरीरमा बसेर, दुखैले भरिएको शरीरमा, रोगले भरिएको शरीरमा, विभिन्न किसिमका दिशा पिसाब आदिले भरिएको यस्तो शरीरमा बसेर, नाशवान शरीरमा बसेर अविनाशी तत्त्व प्राप्त गर्न सकिन्छ। यो मनुष्य जीवनको महत्त्व हो। अविनाशी तत्त्व ब्रह्ममा स्थित हुन सकिन्छ। त्यसैले यो मनुष्य चलाको अत्यन्त दुर्लभ छ। दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुर तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम।
जन्तूनां नरजन्म दुर्लभम त पुंस्तं ततो विप्रता। दुर्लभम त्रयमेवैतद्देवानुग्रह हेतुकम मनुष्यत्वम मुमुक्षुत्वम महापुरुष संशय। ठाउँ ठाउँमा भनेको छ, एक ठाउँमा चाहिँ भने हो अत्यन्त दुर्लभ मनुष्य चोला छ। यो अविनाशी तत्त्व फेला पार्ने शरीर भनेको मानव चोला हो, मानव शरीर हो। यहाँ मानव चोलामा बसेपछि ब्रह्म ज्ञान गर्नको लागि कुनै जातिपाती छैन। यहाँ जातिपातीको भेद छैन, कुनै लिङ्ग भेद छैन। स्त्री जातिले नपाउने, पुरुष जातिले मात्रै पाउने भन्ने लिङ्ग भेद पनि छैन। सबैले प्राप्त गर्छन्। जातिपातीको ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र सबै जातिले प्राप्त गर्न सक्छन् ब्रह्मतत्त्वलाई। कसैको जातिपातीको भेदभाव पनि छैन, लिङ्ग भेद छैन, जाति भेद छैन, यहाँ वर्ण भेद पनि छैन, आश्रमको भेद पनि छैन। ब्रह्मचारीले पाउने, गृहस्थीले नपाउने, अथवा चाहिँ वानप्रस्थीले पाउने, सन्यासीले पाउने, अरूले नपाउने भने यस्तो छैन, सबैले पाउँछन्। साझा ब्रह्म सबैको साझा हो, याद गर्नुहोस्। जसले त्यो नदीमा गएको छ, नदीमा गएको व्यक्तिलाई नदीले जल दिएर पठाउँछिन्। सबैको लागि नदी साझा छिन्। जो गए पनि नदीले जल दिएर पठाउँछिन्, होइन त, दिइहाल्छिन्। त्यस्तै ब्रह्म पनि त्यस्तै हो। जसले साधना गर्छ, ब्रह्म भावना, ब्रह्म साधना गर्छ, उसले त्यो ब्रह्मतत्त्वलाई प्राप्त गरिहाल्दछ। गर्नु पर्यो। त्यसैले यो तिनवटा चाहिँ नकाटिकन ब्रह्मस्वरूपमा स्थित हुन सकिँदैन। त्यसलाई प्राप्त गर्नको लागि ब्रह्म भावना पहिला नम्बरमा के हो? ब्रह्म भावना गर्नु पर्यो। सर्वावस्था, सबै अवस्थामा, सर्वत्र, सबै ठाउँमा यो ब्रह्म भावना गर्यो भने तिनटै चिजहरू, जो विषयको चिन्तन, विषयको वासना, वासना भोगलाई जो हुने शरीरको जन्म, यो सबै तिनटै काटिन्छ र ब्रह्म वासना अनि ब्रह्म स्वरूपमा स्थित हुने र ब्रह्म स्वरूपमा स्थित भएपछि अब जन्म नहुने। किनकि भोग गर्ने कुरो केही बाँकी रहेन। ब्रह्मस्वरूप भएपछि ब्रह्म त भोग गर्नेवाला होइन, भोक्ता होइन। ब्रह्मस्वरूप भएपछि केही चाहना हुँदैन। ब्रह्मभूत प्रसन्नात्मा न शोचते न काङ्क्षते, कुनै शोक गर्दैन, कुनै इच्छा पनि गर्दैन। ब्रह्म ज्ञान भइसकेपछि त्यो ब्रह्मतत्त्वलाई प्राप्त गरिसकेपछि अखण्ड आनन्द प्राप्त हुन्छ। अब पाउन बाँकी चिज केही पनि बाँकी रहँदैन, सबै कुराहरूलाई प्राप्त हुन्छ। अब आनन्द, त्योभन्दा अर्को आनन्द नभएको हुनाले सबै आनन्दलाई प्राप्त हुन्छ। कुनै चाहना हुँदैन। किन चाहना हुँदैन? ब्रह्म बाहेक अर्को वस्तु नै छैन, के को चाहना? वस्तु भएर चाहना हुने हो। सबैतिर ब्रह्म भावना भइसकेपछि ब्रह्म बाहेक अर्को वस्तु नै नसकेको चाहना नै हुँदैन। जसलाई पाएपछि पाउनु बाँकी केही रहँदैन भने पनि त्यही हो। ब्रह्मलाई पाइगयो, पाइगइसकेपछि अर्को वस्तु नै छैन, पाउनु बाँकी के गरेर पाउनु? अब धेरै हो, आफैमा परिपूर्ण हुन्छ, पूर्ण हुन्छ। हेर्नुहोस्, ब्रह्म पनि पूर्ण छ। ब्रह्म पूर्ण भएको हुनाले तपाईँ त्यही ब्रह्म भन्ने निश्चय गरेपछि आफू पनि पूर्ण नै छ। यो अब पूर्ण स्वरूपमा पुग्दछ। त्यो यो ब्रह्म भावना गर्नुपर्छ। सद्भाव वासना दार्या तत्रयम लयम स्मृते। यो तिनटैलाई के गर्नुपर्छ? लय गर्नको लागि ब्रह्म भावना नै हुनुपर्छ। बाँकी प्रसङ्ग फेरि भोलि गर्नेछ। आज समय भयो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। तपाईँलाई एउटा सूचना छ। 7 गते माघको कुरा आउँदैछ। 7 गते यहाँबाट चाहिँ तपाईँहरू जो जान चाहनुहुन्छ देवघाट